एकाएक भर्खरै प्रधानमन्त्री केपी शर्मा ओली अमेरिका जाँदा 15 उडान प्रभावित भएपछि एयरपोर्टमै ठुलो लफडा भयो। जबरजस्ती करडीको अभियोगमा 60 वर्षीय वृद्ध भर्खरै पक्राउ। फेरि आज पनि प्रधानमन्त्री ओली अमेरिका उड्नै लाग्दा बालिनका समर्थक र एमालेका कार्यकर्ता बीच दरबार मार्गमा ठुलो झडप पर्यो। फेरि भर्खरै काठमाडौँ र ललितपुरमा दुईजना पुरुष मृतक अवस्थामा फेला, हत्या कि आत्महत्या त यसबारे सब जानकारी। काङ्ग्रेस एमाले संविधान संशोधन गर्छन् भन्ने विश्वास छैन उपेन्द्र यादव। एकाएक भर्खरै माओवादी र रासुपा बीच भयो यस्तो सहमति। भन्सार छली ल्याइएको लगता कपडा सहित दुईजना भारतीय पक्राउ। राहुघाट जलविद्युत आयोजनाको काम 80% सकियो, जताततै कुलमान घिसिङको जय जयकार। र कृषि मन्त्री अधिकारीलाई डेङ्गु सङ्क्रमण। आजको यो भिडियोमा यो सब अपडेट लिई हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ अझै पनि हाम्रो इन्फो खबर नेपाल युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओलीको अमेरिका उडान गर्दा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका अन्य उडानहरू ठप्प भएका छन्। प्रधानमन्त्रीको उडानका लागि विमानस्थल आधा घन्टा बन्द गरिएको विमानस्थलका महाप्रबन्धक जगन्नाथ निरौलाले जानकारी दिए। यति बेला अन्तर्राष्ट्रिय गन्तव्यबाट आएका विमान आकस्मै होल्ड गरिएका छन्। आन्तरिक तर्फका केही विमान होल्डमा छन् भने केही नजिकका विमानस्थलमा ड्राइभेट गरिएको छ। आधा घन्टा विमानस्थलका अन्य उडान ठप्प हुँदा करिब 15 उडान तथा अवतरण प्रभावित बनेका छन्। समयमै उडान नभएपछि यात्रुहरूले एयरपोर्टमै ओली चोर देश छोड भन्दै कालो झन्डा देखाएर नाराबाजी गरेका छन्। त्यस्तै दर्शकबिन, 56 वर्षीय महिलालाई जबरजस्तीकरणी गरेको अभियोगमा लाली गुराँस नगरपालिका एक गैरी टोल डेरा गरी बस्ने भोजपुर साल्पा सिलो छो गाउँपालिका 5 घर भएका 60 वर्षीय बाङ्ठा भन्ने प्रेम तामाङलाई प्रहरीले पक्राउ गरेको छ। तामाङले ती महिलालाई भदौ 30 राति जबरजस्ती करडी गरेको भन्ने उजुरीको आधारमा इलाका प्रहरी कार्यालय बसन्तपुरबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। त्यस्तै दर्शकबिन, काठमाडौँ उपत्यका दुई फरक ठाउँमा दुई पुरुष मृतक भेटिएका छन्। काठमाडौँको टोखा नगरपालिका 3 पञ्चेडाँडमा 62 सोबीलाल श्रेष्ठ मृतक भेटिएका हुन्। उनै पञ्चरेटारकै कुलोमा बिहिबार मृतक भेटिएको प्रहरीले जनाएको छ। त्यसै गरी ललितपुरको गोदावरी नगरपालिका 9 चुन्नीखेल छप्पीमा एकजना पुरुष मृतक भेटिएका छन्। छप्पी बस्ने 57 मधु सुन्दर नेपाली सोही ठाउँको बुगमती कुलोमा
गोरेटो बाटोमा मृतक भेटिएका हुन्। दुवै घटनामा प्रहरीले अनुसन्धान अघि बढाएको छ। त्यस्तै दर्शकबिन, नेपाली काङ्ग्रेस र एमाले बीच गठबन्धन बनेपछि प्रतिपक्षमा पुगेका माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टीले मुद्दाका आधारमा सहकार्य गर्न सकिने निष्कर्ष निकालेका छन्। माओवादीको भदौ दोस्रो साता भएको स्थायी समिति बैठकले विचार र मुद्दा मिल्ने दलहरूसँग सहकार्य गर्ने निर्णय गरेको थियो भने रासोपाले बिहिबार सभापति रवि लामिछानेको राजनीतिक प्रतिवेदन पारित गर्दै मुद्दा मिल्ने दलसँग सहकार्य गर्ने जनाएको छ। माओवादी र रासोपाले विशेष गरी सरकारलाई खबरदारी गर्ने विषयमा संसदमा एकै ठाउँमा उभिने बताउँदै आएका छन्। सहयोग नै भए पनि माओवादीले वर्तमान सरकारका गलत काम कारवाही विरुद्ध सदन र सडक आन्दोलन गर्नुपर्ने निर्णय गरेको दुई सातापछि रासोपा सभापति रवि लामिछानेले राष्ट्रिय भेलामा त्यही शब्द दोहोऱ्याएका छन्। प्रमुख प्रतिपक्ष माओवादी र चौथो दल रासोपाले आआफ्ना मञ्चबाट एमाले अध्यक्ष केपी ओली सरकार विरुद्ध अघोषित मोर्चा चलाएका छन्। यसले आगामी संसदको अधिवेशनमा दुई दलबीच सरकार विरुद्ध मोर्चाबन्दी गर्ने सम्भावना रहेको दुवै दलका नेताले दावी गरेका छन्। नेताहरूले जनताका सरोकारका मुद्दालाई लिएर कुनै पनि दलसँग संसददेखि सडकसम्म सहकार्य हुनु स्वाभाविक भएको बताए। माओवादी उपमहासचिव शक्ति बस्नेतले भ्रष्टाचार विरुद्ध सुशासन जनताका सरोकारका विषयमा आफ्नो पार्टी र राष्ट्रपा बीच समान साधना भएकाले संसदमा सहकार्य हुने बताए। हामी र राष्ट्रपा बीच भ्रष्टाचार विरुद्ध सुशासनको पक्षमा जनसरकारका कतिपय मुद्दामा कुरा मिलिरहेका छन्। साझा मुद्दामा सहकार्य हुन्छ उनले भने। सरकारले गरेका कामको खबरदारी गर्ने कुरा छँदैछन्। जनताका सरकारका प्रमुख विषयहरूलाई संसद मार्फत अभिव्यक्ति गर्ने हामी एक ठाउँमा उभिन्छौँ। माओवादीलाई पुरानै दलको रूपमा हेर्दै आएको रासोपाले आगामी दिनमा मुद्दामा आधारमा संसदमा सहकार्य हुने उपमहासभापति सोडेम वाग्लेले बताएका छन्। प्रमुख प्रतिपक्ष दल माओवादीसँग मुद्दाका आधारमा संसदमा सहकार्य हुन सक्छ उनले भने। खास गरी दुई ठुला दल काङ्ग्रेस र एमालेको सरकारका गलत काम विरुद्ध खबरदारी हुनेछ। उनले संसद वा सडकमा सहकार्य गर्ने बारे माओवादीसँग छलफल भन्ने नभएको बताए। उनले समान मुद्दा र देशमा नयाँ ढङ्गले राजनीतिलाई लैजान अरू दलसँग सहकार्य हुने बताएका छन्। त्यस्तै दर्शकबिन, नेपाल विद्युत प्राधिकरणको सहायक कम्पनी रघु गङ्गा हाइड्रो पावर लिमिटेडले निर्माण गरिएको 40 मेगावाटको राघुघाट जलविद्युत आयोजनाको काम 80% सकिएको छ। नेपाल सरकार तथा प्राधिकरणको लगानी र निर्यात आयात एक्जिम ब्याङ्क भारतको लाइन अफ क्रेडिटबाट प्राप्त सहुलियतपूर्ण ऋणमा म्यादीको रघु गङ्गा गाउँपालिकामा निर्माणित आयोजना आगामी असारभित्र सम्पन्न गर्ने गरी काम भइरहेको छ। आयोजनाको 6.2 किलोमिटर लामो सोरुङ खनी कन्क्रिट लाइनिङको काम धमाधम भइरहेको छ। कमजोर भौगोलिक अवस्था रहेकाले सुरुङलाई पूर्ण रूपमा कर्किट लाइनिङ गर्नुपर्नेछ। हालसम्म मुख्य सोरुङको 1 किलोमिटर कर्किट लाइनिङ गरिएको छ। त्यस्तै दर्शकबिन, कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीलाई डेङ्गु सङ्क्रमण भएको छ। सङ्क्रमित मन्त्री अधिकारी अहिले अब अस्वस्थ भएर भैँसीपाटे स्थित मन्त्री क्वार्टरमै आराम गरिरहेका छन्।
विराटनगरको कार्यक्रमबाट फर्किएपछि अस्वस्थ भएको र ओइले पूर्व निर्धारित कार्यक्रमहरू सबै स्थगित गरेर मन्त्री क्वार्टरमै आराम गरिरहेको मन्त्री अधिकारीले जानकारी दिनुभयो। म अहिले निकै अस्वस्थ भएको छ, ज्वरो आएर जिउ नै गलिरहेको छ, मैले दाङ जाने कार्यक्रम पनि स्थगित गरेको छु, उनले भने। एक कार्यक्रमका लागि विराटनगर गएका उनी पाँच दिन अघि नै काठमाडौँ फर्किएका थिए। विराटनगरबाट फर्किएपछि उनलाई डेङ्गु सङ्क्रमण पुष्टि भएको हो। त्यस्तै दर्शकबिन काठमाडौँको दरबार मार्गबाट एकजना फरार प्रतिवादी पक्राउ परेका छन्। दरबार मार्गमा बिहिबार संविधान दिवसका अवसरमा नेसनल डे कन्सर्टको आयोजना भएको थियो। उक्त कन्सर्टमा धकेलाधकेल र अभद्र व्यवहार गरिएको आरोपमा प्रहरीले एकजनालाई नियन्त्रणमा लिएको थियो। ती व्यक्तिलाई नियन्त्रणमा लिएर पृष्ठभूमि हेर्दा फरार प्रतिवादी रहेको खुलेको जिल्ला प्रहरी परिषद काठमाडौँका एसपी नवराज अधिकारीले जानकारी दिए। उनका अनुसार बजाङ मस्ट गाउँपालिका तीन स्थायी घर भई माछा पोखरी बस्दै आएका 19 वर्षीय तिलक खड्का पक्राउ परेका हुन्। उनी विरुद्ध प्रहरी विरुद्ध दरबार मार्गबाट 3 महिना अघि मुद्दा चलेको थियो। त्रिचन्द्र क्याम्पसमा 3 महिना अगाडि सोही क्याम्पस पढ्ने प्रवेश लामालाई नखले प्रहार गरेर घाइते बनाएका थिए। घाइते लामा अहिले खतरामुक्त भइसकेका छन्। तर उक्त घटनापछि फरार रहेका खड्कालाई प्रहरीले पक्राउ गरी म्याद थप गर्ने तयारी गरिरहेको हो। खड्का विरुद्ध ज्यान मार्ने उद्योगकै अर्को घटना पनि रहेको खुलेको छ। यद्यपि उक्त मुद्दामा भने उनी धरोटीमा छुटेको प्रहरीले जनाएको छ। दरबार मार्गमा धकेलाधकेल गर्नेहरू उनी मुख्य थिए। उनी सहित अन्य 3 जनालाई पनि ल्याइएको थियो। एसपी अधिकारीले भने खड्का भने फरार रहेको खुल्यो। त्यस्तै दर्शकबिन सरकारको न्यूनतम साझा कार्यक्रममा संविधान संशोधनको विषय प्राथमिकतामा छ। दुई ठुला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार बनेको 3रो महिनामा संविधान संशोधनको विषयमा बहस सुरु हुन थालेको छ। सत्तारूढ दलहरूले संविधान संशोधनको विषय जोडतोडले उठाउँदा विपक्षी दलहरूले शङ्का व्यक्त गरिरहेका छन्। संविधानले मधेसी नागरिकहरूलाई अधिकार नदिएको मधेसवादी दलका नेताहरूको आरोप छ। उनीहरू संविधान संशोधन मात्र होइन पुनर्लेखन नै गर्नुपर्छ भन्ने पक्षमा छन्। यसैबीच मधेस प्रदेशमा यसपालि पहिलो पटक संविधान दिवस पनि मनाइएको छ। संविधान संशोधनको बहस पेचिलो बन्दै गइरहेको अवस्थामा जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवसँग कुराकानी भएको थियो। त्यस्तै दर्शकबिन आलुको बोरा मुनि लुकाई छिपाई भन्सार छलेर अवैध रूपमा ल्याउँदै गरेको ठुलो मूल्य बराबरको कपडासहित 2 जना भारतीय नागरिकलाई मकवानपुर प्रहरीले पक्राउ गरेको छ। गोप्य सूचनाका आधारमा जिल्ला प्रहरी कार्यालयका मकवानपुरबाट खटिएको प्रहरी टोलीले हेटौडा उपमहानगरपालिका 15 रातो माटेमा सुनसरीबाट हेटौडा हुँदै काठमाडौँ जाँदै गरेको BR05DT1343 नम्बरको भारतीय ट्रकमा लोड गरिएको लुक रु 1,35,00,000 मूल्य बराबरको अवैध कपडासहित 2 जनालाई पक्राउ गरिएको छ। पक्राउ पर्नेमा ट्रक चालक भारत बिहार राज्य मोतिहारी जिल्ला तुकालिया पूर्वी चम्पारण सपही निवासी 30 वर्षीय जनादन आलम र सहचालक सोही ठाउँका 19 वर्षीय मुना मिया रहेको प्रहरीले जनाएको छ। जाँचका क्रममा ट्रकमा 345 बोरा आलुको भन्सार बिल काटेर 234 बोरा मात्र आलु राखी त्यसको भित्री भागमा 74 बोरामा करिब रु 1,35,00,000 मूल्य बराबरको विभिन्न किसिमका लख्ता कपडा लोड गरिएको अवैध रूपमा लैजाँदै गरेको अवस्थामा उक्त ट्रकसहित चालक र सहचालकलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रवक्ता प्रहरी नायक प्रेक्षक लक्ष्मी भण्डारीले जानकारी दिए। बरामद भएको सामान ट्रक तथा चालक र सहचालकलाई थप अनुसन्धानका लागि राजस्व अनुसन्धान कार्यालय पथलैया 12 पठाउने तयारी भइरहेको प्रहरी नायक प्रेक्षक भण्डारीले
सुनसरीको इटरी उपमहानगरपालिका 13 खनारकी 24 वर्षीय मेनुका दाहालको हत्या आशंकामा अनुसन्धानका लागि प्रहरीले उनकी जेठानी ईश्वरी भाउजू गीतालाई पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय इटहरीले बिहीबार मेनुकाको माइतीले दिएको उजुरी दर्ता गरी गीतालाई पक्राउ गरेको हो। मेनुकाको गत शुक्रबार शंकास्पद मृत्यु भएको थियो। उनको परिवारले मेनुकाले झुन्डिएर आत्महत्या गरेको दावी गर्दै आएको छ, तर माइती पक्ष भने हत्या भएको दावी गर्दै निष्पक्ष छानबिनको माग गरिरहेको छ। मेनुकालाई लामो समयदेखि शारीरिक तथा मानसिक यातना दिएको, आत्महत्या गरेको भनिए पनि घटनाको झन्डै 12 घण्टापछि मात्रै प्रहरीलाई जानकारी गराइएको र परमार नष्ट गर्ने षड्यन्त्र भएको देखिएकाले मेनुकाको हत्या नै भएको उनीहरूको दावी छ। पारिवारिक स्रोतका अनुसार झापाकी मेनुका र खनारका ईश्वर बराल बीच 6 वर्ष अघि विवाह भएको थियो। ईश्वरले विवाहको केही समयपछिदेखि नै मेनुकालाई शारीरिक तथा मानसिक यातना दिन थालेका थिए। गर्भवती भएका बेला समेत ईश्वरले कुटपिट गरेको उनीहरूको आरोप छ। ईश्वर र मेनुकाका 5 र 3 वर्षका 2 छोरी छन्। यसै क्रममा गत महिना 30 मेनुका माइत गएकी थिइन्। त्यहाँ उनकी कान्छी छोरी लडेर टाउकोमा चोट लागेको विषयमा पनि ईश्वरले मेनुकालाई कुटपिट गरेको खुलेको छ। त्यस विषयमा सोधपुछ गर्दा ठुलो कुरा गरेकाले पड्काइदिए भन्दै उनले जवाब दिएका थिए। यो घटनापछि मेनुका दमक स्थित दिदीको घरमा पुगेकी थिइन्। त्यहाँ उनले आफूमाथि भएको कुटपिट र यातनाका विषयमा सुनाइन्। यो सबै प्रकरण थाहा पाएपछि ईश्वरले मेनुकालाई फकाएर घर बोलाएका थिए। शुक्रबार साँझ मात्रै उनी घर आएकी थिइन्। घर आएकै दिन पनि ईश्वरले मेनुकालाई यातना दिएको खुलेको छ। सोही राति करिब 12 बजे मेनुकाका परिवारले तिमीहरूकी छोरीले बुद्धि बिगारेर मरी आओ मिलापत्र गरौँ भन्दै फोन गरेको माइती पक्षले बताएका छन्। झापाबाट इटरी आएर सोधपुछ गर्दा समेत ईश्वरले मन नलागी झुन्डिएर मरेको भन्दै जवाब दिएका थिए। यति मात्र होइन, उनले छोरीहरूसँग कसैलाई भेटघाट गर्न समेत नदिएको पाइएको छ। के भन्छ मेनुकाको घर परिवार? परिवारको भनाइअनुसार मेनुकाले अचानक ईश्वर र उनकी भाउजू भएको कोठामा बाहिरबाट चुक्कल लगाएर बरन्डामै पासो लगाएर झुन्डिएकी थिइन्। पछि देउर भाउजू नै मिलेर डोरी काटेर उपचारको लागि विराटनगर स्थित कोशी अस्पताल पुर्याइएको उनीहरूको भनाइ छ। अलिअलि धुकधुकी थियो, पुग्न साथ मरी, अनि हामीले सबैलाई खबर गऱ्यौँ, ईश्वरले भनेका छन्। माइती पक्ष र छरछिमेकीहरूले भने ईश्वर र उनकी भाउजूको सम्बन्धमा नै आशंका गर्दै सुनियोजित रूपमा हत्या गरेको हुन सक्ने आशंका गरेका छन्। जानकारी अनुसार गीताका श्रीमान वैदेशिक रोजगारीमा गएका छन्। यही मौका पारेर देउर भाउजूले चलखेल गरेको हुन सक्ने आफन्तहरूले बताएका छन्। प्रहरीमाथि नै माइतीको आशंका। घटनाको एक साता पुग्न लाग्दा समेत प्रहरीले अनुसन्धानलाई व्यवस्था गरेको माइती पक्षको आरोप छ। प्रहरीको ढिला सुस्तीले मेनुकाले आत्महत्या नै गरेको पुष्टि गराउन बल पुर्याइरहेको उनीहरूको गुनासो छ। घटना भएको 3-4 दिनसम्म मुचुल्का नउठाउनु, माइतीसँग सहमति नलिई सब बुझाएर दाह संस्कार गर्न दिनु र अनुसन्धानमा व्यवस्था गर्नुले प्रहरीको भूमिका समेत शङ्कास्पद देखिएको उनीहरू बताउँछन्। इलाका प्रहरी कार्यालय इटहरीका डिएसपी टेकबहादुर कार्कीले भने पोस्टमार्ट रिपोर्ट नआएकाले हत्या भएको हो भन्न नमिल्ने बताए। जाहेरी दर्ता हुन पनि पोस्टमार्ट रिपोर्ट आउनुपर्ने उनले बताए। घटना अनुसन्धानका लागि मृतककी जेठानीलाई पक्राउ गरिएको र उनका श्रीमान काजक्रियामा रहेकाले नियन्त्रणमा नगरिएको उनीहरूको भनाइ छ।
त्यस्तै दर्शकबिन प्रधानमन्त्री केपी शर्मा ओली संयुक्त राज्य अमेरिकाको न्युयोर्क स्थित संयुक्त राष्ट्र संघको मुख्यालयमा भइरहेको संयुक्त राष्ट्र संघ महासभाको 79औँ अधिवेशनमा भाग लिन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै आज त्यसतर्फ प्रस्थान गर्ने भएका छन्। उनले असोज 10 गते संयुक्त राष्ट्र संघको महासभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। महासभाको यस वर्षको साधारण बस कोही पनि पछाडि नछोडिने वर्तमान र भावी पुस्ताका शान्ति लागि शान्ति दिगो विकास र मानव मर्यादाको विकासका लागि मिलेर काम गर्ने विषय रहेको छ। प्रधानमन्त्री ओली असोज 8 गते महासभाको साधारण बहसको उद्घाटन सत्र र असोज 9 गते अमेरिकाका राष्ट्रपति जो बाइडेनले आयोजना गर्ने स्वागत समारोहमा सहभागी हुनेछन्। न्युयोर्कमा रहँदा प्रधानमन्त्री ओलीले अतिकम विकसित देशहरूको ग्लोबल समन्वय ब्युरोको अध्यक्षका रूपमा सम्मेलनलाई पनि सम्बोधन गर्ने मन्त्रालयले जनाइएको छ। साथै उनले समृद्धि सतह वृद्धिबाट उत्पन्न अस्तित्व खतरा विषयक सहगत उच्चस्तरीय बैठक र एनटिआई बियर प्रतिरोध विषय उच्चस्तरीय बैठकलाई पनि सम्बोधन गर्नेछन्। यता बालेन शाहका समर्थकहरूले भने प्रधानमन्त्री न्युयोर्क प्रस्थान हुनै लाग्दा कालो झन्डा देखाउने तयारी समेत गरिरहेका छन्। त्यस्तै दर्शकबिन बुटोलमा फेरि भर्खरै कुलोमा खसेर एकजना बालिकाको मृत्यु भएको छ। बुटोलको 16-36 कुलोमा खसेर एकजना बालिकाको मृत्यु भएको हो। बिहिबार खेल्ने क्रममा बुटोल उपमहानगरपालिका 11 चार वर्षीय बिबिसा खरेल 36 कुलोमा खसेकी थिइन्। इलाका प्रहरीकालाई बुटोलका प्रमुख विजय राज पण्डितले बालिकाको उपचार गरी उपचारको लागि लुम्बिनी प्रादेशिक अस्पतालमा लगिएको थियो। अस्पताल पुर्याए लगतै डाक्टरले मृतक घोषणा गरेका थिए। उनले घटनाको बारेमा थप अनुसन्धान भइरहेको जनाइएको छ। त्यस्तै दर्शकबिन इजाजत प्राप्त हात हतियार सरकारी कार्यालय तथा सार्वजनिक स्थलमा बोकेर हिँड्न सरकारले रोक लगाएको छ। गृह मन्त्रालयले संसद भवन अदालत सरकारी कार्यालय अस्पताल शैक्षिक संस्था सार्वजनिक यातायात हाट बजार तथा सपिङ मल सिनेमा हल लगायत सरकारी तथा सार्वजनिक स्थलमा दर्ता हतियार बोकेर हिँड्न नपाइने गरी आदेश जारी गरेको हो। मेडिकल व्यवसायी दुर्गा परसाईका बडीगार्ड 2080 चैतमा सर्वोच्च अदालत परिसरबाट स्वचालित हतियार र गोली गट्ठासहित पक्राउ परेपछि सरकारले देशभर इजाजत प्राप्त हतियारको लगत र खोजबिनमा जुटेको थियो। त्यसपछि इजाजत हतियार प्रयोग सम्बन्धी मापदण्ड बनाउँदै दर्ता हतियार घर बाहिर लिएर हिँड्नलाई रोक लगाउने गरी गृह मन्त्रालयले भदौ 31 राजपत्रमा सूचना जारी गरेको हो। नेपाल सरकारले हात हतियार खरखजना ऐन 2019 दफा 8 दिएको अधिकार प्रयोग गरी सोही ऐनको दफा 3 बमोजिम हात हतियार राख्न वा लिएर हिँड्न इजाजत प्राप्त गरेका तर दफा 4 र 5 बमोजिम यात्रा इजाजत पत्र प्राप्त नगरेका हात हतियार घर बाहिर लैजान नपाउने र इजाजत प्राप्त हतियार समेत न्युयोर्क निकाय संसद भवन तथा परिषद हात हतियारको इजाजत लिएको कार्यालयमा इजाजत नवीकरणका लागि ल्याउने वा लैजाने प्रयोजन बाहेक सरकारी कार्यालयहरू अस्पताल विमानस्थल सार्वजनिक सवारी साधन धार्मिक तथा शैक्षिक स्थल सिनेमा हल व्यावसायिक भवन हाट बजार तथा सपिङ मल सभा जुलुस भएको स्थान मा लैजान रोक लगाइएको छ। त्यस्तै दर्शकबिन नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले गरेको पापको भारी कसले बढी बोक्ने भन्ने प्रतिस्पर्धा रहेको बताएका छन्।
काङ्ग्रेसको कार्यक्रममा आफ्नो धारणा राख्ने क्रममा थापाले बोलेको एउटा भिडियो क्लिक सामाजिक सञ्जालमा सार्वजनिक भएको छ। उनले लामी छानेले करोडौँको चेक काटेर सहकारीको रकम अपचलन गरेको भनेर छानबिन समिति प्रतिवेदन दिइसक्दा पनि अन्य नेता कार्यकर्ता क्लिन चिट पाएको भन्दै ताली बजाइरहेको भन्दै व्यङ्ग्य गरे। सिधा कम्पनीमा चेक काटेर करोडौँ पैसा आएको छ, ढ्याङ्ग ढ्याङ्ग करोड करोड आएको छ, सुई सुई चेक काटिएको छ, अनि के भनिएको छ भने करोड कहाँबाट आयो मैले थाहा पाइनँ, यो त विचित्रको कम्पनी रहेछ, थापाले भनेका छन्। कानुनको नाम किन नलेखेको भनेर मैले दिलेन्द्र बडोजीलाई सोधेँ, एउटा भए पो लेख्नु भन्नुभयो। ठगी पनि छ, किर्ते पनि छ, के छ के छ, कम्पनी खोलेको छ, अकाउन्ट खोलेको छ, करोड करोड आएको छ, चेक काटेको छ, करोड कहाँबाट आएको थाहा छैन भनिएको छ। छानबिन समितिमा रहेका राजसपाका पार्टीका साथीहरूले नै किर्ते मुद्दा चलाउनु पर्छ भनेर प्रतिवेदनमा हस्ताक्षर गरेको जानकारी दिँदै उनले भनेका छन्, सम्बन्धित पार्टीको साथी नै किर्तेमा मुद्दा चलाउनु पर्छ भनेर सिग्नेचर गर्नुहुन्छ, उहाँहरूलाई छुट्टुट्ट भन्ने कि के भन्ने, बाहिर आएर तपाईँ क्लिन भन्नुभएको छ भन्नुभयो, सबैले ताली बजाए। हाम्रो अध्यक्षजीले पस्किनु भएको होइन, खानु भएको मात्र हो भनेर ताली बजाए। केही हामीसँगै विगतमा काम गरेका साथीहरू पनि छन्, सभापतिसँग हामी बेला बेला बहस गर्छौँ लड्छौँ, तर उहाँहरूले यो त्यो सिक्नु भएको रहन्छ, अध्यक्षको पापको भारी कसले बढी बोक्ने भनेर प्रतिस्पर्धा छ, महामन्त्री थापाले भने।